Oh my god! Yo ho! Gandaki Khola! यस्तो टर्निङ छ गाइज बाटो पनि यस्तै टर्निङ छ जुम गरेर देखाइदिन्छु गाइज यो हो पाल्पा-रामपुर हुँदै नारायणघाट निस्किने अन द वे देखेको भ्यू यो कोरिडोरको बाटो गाइज बाटो पनि यस्तै टर्निङ छ दिस इज द हाइवे एन्ड दिस इज मी ओके गाइज दिस इज द भ्यू बबाल्स है बाटो फिलिली शाबाश बेटा बहुत बढ़िया मुन्ना Guys, this is Manakamana. Hey guys, Manakamana ko cable car. I'll zoom गरिदिने guys यो cable car. Oh, खोला त बाक्लो छ त हो चिया जस्तो. Okay. This is the highway. And this is me. Riding on the highway guys. भर्खर मनकामना आइपुग्यो अहिलेसम्मको राइड जस्ट ठिकै छ रमाइलो छ भने गाइज दिस इज मी एन्ड द मिरर आइट्स फोकस टावर रहेछ नि त नि गाइज हेलो गाइज म छु है यो माछा देखिसकेपछि तपाईँ थाहा पाइसक्नु होला कुन ठाउँ हो यो माछा र खोला देखिसकेपछि गाइज म छु मलेकुमा त्यो खोलामा मारेको माछाहरू है यो गाइज गाइज me and the molecule guys enjoying that मलेको माछा जस्ट गाइज मलेकुसम्म आइपुग्दा बाटो चाहिँ ठिक छ है गाइज बाटो राम्रै छ यस्तो धेरै जाममा परिएन गाइज आज सो इट्स गुड मुगलिङदेखि नारायणघाटदेखि मुगलिङमा अलिकति जाम होला कि भन्ने जस्ट डर लागिरहेको थियो तर इट वाज फाइन जस्ट मुगलिङ नारायणघाटको बाटो एकदम खुल्ला छ जाम केही पनि छैन पहिरो सबै हटिसक्यो आई एम इन द मलेकी गाइज टेक केयर सी यू